लोकसेवा आयोग गाइडको लोकसेवा तयारी कक्षमा तपाईँहरूलाई स्वागत छ। मैले आज तपाईँहरूलाई खरिदारको द्वितीय पत्र विज्ञानबाट एकाइ 1.6 र 1.7 को सजीव र वातावरण र जीवन प्रक्रिया भन्ने युनिटबाट महत्त्वपूर्ण प्रश्नहरू पटक पटक परीक्षामा सोधिरहने महत्त्वपूर्ण प्रश्नोत्तरहरूको सङ्गालो भाग एक लिएर आएको छु। मैले यही एकाइबाट नै 1.6 र 1.7 केही भागहरू अन्य भागहरू पनि लिएर आउने छु। हुन्छ, तपाईँहरूले लोकसेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँहरू फेसबुक पेजमा पनि कनेक्ट रहनुहोला। खरिदार द्वितीय पत्रको कुरा गर्नुपर्दाखेरि द्वितीय पत्रमा विज्ञान र गणित दुईवटा खण्डबाट प्रश्नहरू आउने गर्दछ। विज्ञान खण्डबाट 25 प्रश्न अनि गणित खण्डबाट 25 प्रश्न पर्ने गर्दछ। र विज्ञानको जुन एकाइ 1.6 सजीव र वातावरणमा चाहिँ लामखुट्टे र तोरीको जीवनचक्र अनि पारिस्थितिक पद्धति र खाद्य श्रृङ्खला अनि जीव भू रासायनिक चक्रहरू पर्दछ भने 1.7 नम्बर युनिटमा चाहिँ जीवन प्रक्रियामा चाहिँ श्वास प्रश्वास प्रकाश संश्लेषण र उष्वेदन र मानव स्नायु प्रणाली अनि मानव शरीरमा रक्त सञ्चालन प्रक्रिया हरू चाहिँ पर्दछ यो युनिटमा चाहिँ। योबाट खरिदारको द्वितीय पत्रमा विज्ञानको तर्फ वा विज्ञानको तर्फ चाहिँ योबाट 5 प्रश्नहरू पर्ने गर्दछ। सजीव वातावरण र जीवन प्रक्रियाबाट यो तपाईँहरूले हेर्नुहोस्। म अन्य भागहरू पनि लिएर आउने छु यो युनिटको, अनि यो युनिट भ्याएपछि म अन्य युनिटहरू पनि लिएर आउने छु। हुन्छ, यसमा पहिलो नम्बरमा रहेको छ, उचित वातावरण भएमा लामखुट्टेको फुलबाट कति दिनमा लार्भा निस्कन्छन्? उचित वातावरण भएमा लामखुट्टेको फुलबाट 2-3 दिनमा चाहिँ लार्भा निस्कन्छन्। तलका कुन भनाइ सही छ? लार्भा पारदर्शक हुन्छन्, यो भनाइ सही छ। लार्भा लामखुट्टे धेरै खन्चुवा हुन्छन्, यो भनाइ पनि सही छ। लार्भाको 3 खण्ड हुन्छ, यो भनाइ पनि सही छ। तलको कुन भनाइ सही छ भनिएको छ, प्युपा अवस्था आराम लिने अवस्था हो, यो पनि सही हो। लामखुट्टेको प्युपा चञ्चले हुन्छ, यो पनि सही हो। प्युपाले खाना खाँदैन, यो पनि सही हो। होइन, प्युपा अवस्था चाहिँ आराम लिने अवस्था हो। अर्को रहेको छ, लामखुट्टेको प्युपाको अवधि कति दिनको हुन्छ? लामखुट्टेको प्युपाको अवधि 2-7 दिनसम्मको हुन्छ। तलको कुन भनाइ सही छ भनिएको छ, पुनः विकसित लामखुट्टे प्युपाको खोलबाट बाहिर निस्कन्छ, सही छ। पोथी लामखुट्टेले भाले लामखुट्टेको संसर्गपछि फुल पार्दछ, यो पनि सही भनाइ छ। यस प्रक्रियापछि पुनः नयाँ जीवनचक्र सुरु हुन्छ, यो पनि सही छ। लामखुट्टेको जीवनचक्र कति चरणमा पुरा हुन्छ? लामखुट्टेको जीवनचक्र 4 पुरा हुन्छ, जुन चाहिँ फुल लार्भा प्युपा र वयस्क गरी 4 चाहिँ पुरा हुँदछ। लामखुट्टेको जीवनचक्रमा फुल लार्भा र प्युपा बन्ने चरणको लागि के आवश्यक पर्दछ? लामखुट्टेको जीवनचक्रमा चाहिँ जुन फुल लार्भा र प्युपा बन्ने चरणको लागि चाहिँ पानीको आवश्यकता पर्दछ। लामखुट्टेले कस्तो अवस्थामा रहेको ताल पोखरी खाल्डोको पानीमा फुल पार्दछ? प्राय स्थिर अवस्थामा रहेको, होइन, स्थिर अवस्थामा रहेको पानीमा चाहिँ फुल पार्दछ। एनोफिलिस जातिको लामखुट्टेले एकपटकमा 40-100 फुल पार्दछ भने क्युलेख जातिको पोथी लामखुट्टेले एकपटकमा कतिवटासम्म फुल पार्दछ? 300 फुल पार्दछ। लार्भा निस्किएको कति समयपछि उचित तापक्रम र खाना पाएमा लार्भाबाट प्युपा बन्दछ? 1 पोखरीमा रहने अजैविक तत्त्वहरू अन्तर्गत के पर्दछ? अजैविक तत्त्वहरू अन्तर्गत पानी, हावा, माटो, प्रकाश, ताप आदि पर्दछ। पानीमा हुने जैविक तत्त्वहरूमा के पर्दछ? पानीमा हुने जैविक तत्त्वहरूमा हरिया वनस्पति तथा जीवहरू पर्दछ। जैविक तत्त्वहरूलाई कति वर्गमा विभाजन गर्न सकिन्छ? जैविक तत्त्वहरूलाई 3 जुन चाहिँ उत्पादक, उपभोक्ता र विच्छेदकहरू। पानीमा हुने जैविक तत्त्वहरूमा उत्पादक अन्तर्गत के पर्दछ? उत्पादक अन्तर्गत लेउ, भोलबक्स अनि क्लोस्ट्रियम अनि हाइड्रिला आदि पर्दछ उत्पादक अन्तर्गत। जैविक तत्त्व अन्तर्गत खानाका आधारमा उपभोक्तालाई कति समूहमा विभाजन गर्न सकिन्छ? 3 विभाजन गर्न सकिन्छ, प्रथम, द्वितीय र तृतीय उपभोक्ता भनेर। जैविक तत्त्वको पहिलो वर्ग अन्तर्गत पर्ने उत्पादक भन्नाले के बुझिन्छ? आफ्नो खाना आफै तयार गर्ने भन्ने बुझिन्छ उत्पादक भन्नाले। वातावरणका तत्त्वहरूलाई कति भागमा विभाजन गर्न सकिन्छ? वातावरणका तत्त्वहरूलाई 2 भागमा विभाजन गर्न सकिन्छ, जुन चाहिँ अजैविक तत्त्व र जैविक तत्त्व।
अजैविक तत्त्व अन्तर्गत के पर्दछ? अजैविक तत्त्व अन्तर्गत वातावरणमा रहेका हावा, सौर्य शक्ति, प्रकाश, तापक्रम, माटो, पानी आदि पर्दछ। जैविक तत्त्व अन्तर्गत के पर्दछ? जैविक तत्त्व अन्तर्गत वातावरणको सबै सजीव वस्तुहरू पर्दछ। जीव जन्तुको बासस्थानको आधारमा पारिस्थितिक पद्धतिलाई कति किसिममा बाँड्न सकिन्छ? जीव जन्तुको बासस्थानको आधारमा दुई किसिममा बाँड्न सकिन्छ, जुनमा चाहिँ पानीमा हुने वा जलीय पारिस्थितिक पद्धति र जमिनमा हुने वा थलीय पारिस्थितिक पद्धति। पारिस्थितिक पद्धति भनेको के हो? पारिस्थितिक पद्धति भनेको कुनै वातावरणमा रहने समुदाय र वातावरण बिचको अन्तरसम्बन्ध हो। कस्ता उपभोक्तालाई प्रथम उपभोक्ता भनिन्छ? प्रथम उपभोक्ता भन्नाले खानाका लागि वनस्पतिमा निर्भर हुने उपभोक्तालाई प्रथम उपभोक्ता भनिन्छ। खानाका लागि प्रथम उपभोक्तामा भर पर्ने उपभोक्तालाई के भनिन्छ? द्वितीय उपभोक्ता भनिन्छ। विच्छेदकको समूहमा के पर्दछन्? विच्छेदकको समूहमा ब्याक्टेरिया, फन्जाई आदि सूक्ष्मजीवहरू पर्दछन्। विच्छेदकले के कार्य गर्दछ? विच्छेदकले चाहिँ मृत जीवहरूको शरीर कुवाउने कार्य गर्दछ। तोरीको फुलमा कतिवटा भाले अङ्ग हुन्छन्? तोरीको फुलमा 6 भाले अङ्ग हुन्छन्। तोरीको फुलको भाले अङ्गलाई के भनिन्छ? तोरीको फुलको भाले अङ्गलाई स्टामेन भनिन्छ। तोरीको फुलमा रहने स्त्री अङ्ग पिस्टिल कतिवटा हुन्छन्? 2 हुन्छन्। भाले अङ्ग 6 अनि पोथी अङ्ग पिस्टिल चाहिँ 2 हुन्छ, भाले अङ्ग स्टामेन भनिन्छ। तोरीको फुलको स्टामेनबाट कहिले परागकणहरू निस्कन्छन्? परिपक्व भएपछि। तोरीको फुलमा परागसेचन कसरी हुन्छ? हावा वा किराको सहायताले वा यस्तै किसिमको अर्को फुलका स्टिकमा यन्त्रबाट परागकणहरू पुगेर। तोरीको फुलमा भाले लिङ्ग कोष र पोथी लिङ्ग कोषको मिलनपछि के बन्दछ? बिउ बन्दछ। तोरीको कोसा लाग्न फुल के हुनुपर्छ? फुल परिपक्व हुनुपर्दछ। तोरीको कोसाभित्र बिउहरू कसरी रहेका हुन्छन्? एक लहरले रहेका हुन्छन्। तोरी पाकेपछि तोरीको फुल चाहिँ सुक्छ अनि फुट्छ। तोरीको बिउहरू बाहिर निस्किएपछि के को कारणले अङ्कुरण हुन्छ? हावा, पानी र तापक्रमको कारणले। तोरीको बिउ अङ्कुरण भएपछि नयाँ जीवनचक्र सुरु हुन्छ। तोरी कस्तो प्रकारको बिरुवा हो? तोरी फुल फुल्ने बिरुवा हो। तलको कुन भनाइ सही छ? तलको चाहिँ तोरी झारपात वर्गमा पर्दछ सही छ। तोरी दुई दलीय बिरुवा हो सही छ। तोरीको फुल दुई लिङ्गीय हुन्छ यो पनि सही छ। तोरीको फुलमा कतिवटा हरिया रङका पत्रदल हुन्छन्? 4। पत्रदलको कार्य के हो? कोपिलालाई बचाउने हो। केले गर्दा किरा फट्याङ्ग्राहरू तोरीको फुलतर्फ आकर्षित हुन्छन्? पहेँलो रङका चम्किलो र बास्ना आउने पुष्पदलले गर्दा। तोरीको परागसेचनमा केले सहयोग पुर्याउँछ? फुलमा बस्ने किरा फट्याङ्ग्राले हुन्छ। मैले यसमा तपाईँहरूलाई जुन 1.6 र 1.7 पहिलो खण्ड लिएर आएको छु, मैले अन्य 2-3 खण्डहरू अझै तपाईँहरूको माझमा ल्याउनेछु यो 1.6 र 1.7, जुनबाट 5 प्रश्नहरू मिनिमम पर्ने गर्दछ खरिदारको द्वितीय पत्रमा विज्ञान तर्फबाट। हुन्छ, तपाईँहरूले लोकसेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भ्यू गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। तपाईँहरूले गर्नुभएको सब्सक्राइब भ्यूहरूको कारणले नै मलाई अन्य भिडियोहरू बनाउन अझ ऊर्जा मिल्दछ। हुन्छ, धन्यवाद।